आजभन्दा 1.5 वर्ष पहिला युनिलिभर नेपाल लिमिटेडको सेयर प्राइस 18,000 थियो र अहिले श्रावण महिनाको 6 गते आइपुग्दा 210% इन्क्रिज भएर 55,000 पुग्यो। यसले मात्र 1.5 वर्षमा 2 गुणा भन्दा बढीले रिटर्न दिएको छ र 18,000 लगानी गर्ने लगानीकर्तालाई 55,000 को मालिक बनाएको छ। त्यस्तै नेपाल फाइनान्स लिमिटेडको सेयर प्राइस आजभन्दा 11 महिना पहिले 277 थियो र गत श्रावण महिनामा 2600 सम्म पुग्यो। यसले मात्र 9 महिनामा लगानीकर्तालाई 770% रिटर्न दिएको छ। यसरी नै छोटो समयमा धेरै रिटर्न दिने कम्पनीहरूलाई मल्टिबेगर कम्पनी भनिन्छ। नेपालमा पनि धेरै मल्टिबेगर कम्पनीहरू रहेका छन् जसलाई सानो लगानी गरेर पनि ठुलो प्रतिफल प्राप्त गर्न सकिन्छ। हजुरहरू मल्टिबेगर कम्पनी र ब्लू चिप्स कम्पनीमा कन्फ्युज हुन सक्नुहुन्छ। ब्लू चिप्स कम्पनी भनेको लगातार रूपमा राम्रो रिटर्न दिने फाइनान्सियल रूपमा स्ट्रङ कम्पनी हुन् भने मल्टिबेगर कम्पनी भनेको एकपटकमा धेरै गुणासम्म रिटर्न दिने कम्पनीहरू हुन् जसमा फाइनान्सियल कन्डिसन राम्रो हुन्छ भन्ने छैन। कुनै कम्पनीहरूले एकदम राम्रो रिटर्न दिएका हुन सक्छन् तर तिनीहरूको फाइनान्सियल कन्डिसन नराम्रो पनि हुन सक्छ र यस्ता मल्टिबेगर कम्पनीहरू ठुला ट्रेडर अथवा बिग इन्भेस्टरहरूले ट्रेडिङ गर्दाखेरि बढेर मल्टिबेगर रिटर्न दिएका पनि हुन सक्छन्। आजको यस भिडियोमा मल्टिबेगर कम्पनी कसरी पत्ता लगाउने र टप 5 मल्टिबेगर कम्पनीहरूको बारेमा विस्तृतमा जानकारी दिन गइरहेको छु। त्यसैले गर्दाखेरि यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब बुझौँ मल्टिबेगर कम्पनी पत्ता लगाउनको लागि मल्टिबेगर कम्पनीहरूमा के कस्ता विशेषताहरू हुन्छन् भनेर। पहिलो रहेको छ हाई ग्रोथ पोटेन्सियल। मल्टिबेगर सेयरहरूमा दीर्घकालीन रूपमा उच्च वृद्धिको सम्भावना हुन्छ। यस्ता कम्पनीहरू प्राय नयाँ बजारहरूमा प्रवेश गरिरहेका वा नयाँ प्रविधि उत्पादन वा सेवाहरूमा केन्द्रित हुन्छन्। त्यस्तै गरी अर्को रहेको छ स्ट्रङ फाइनान्सियल कन्डिसन। यस्ता कम्पनीहरूले बलियो वित्तीय अवस्था र राम्रो क्यास फ्लो मेन्टेन गरेको हुन्छ। तिनीहरूको ऋण स्तर पनि कन्ट्रोलमा हुन्छ जसले तिनीहरूलाई मार्केट उतार चढावमा टिक्नको लागि योग्य बनाउँछ। त्यस्तै गरी अर्को रहेको छ इन्टरनेसनल एक्सपेन्सन अर प्रेजेन्स इन न्यू मार्केट। सफल मल्टिबेगर कम्पनीहरू इन्टरनेसनल मार्केटमा फैलिरहेका हुन्छन् र न्यू मार्केटमा आफ्नो उपस्थिति बनाएका हुन्छन् जसले तिनीहरूलाई द्रुत रूपमा इन्क्रिज गर्नको लागि मद्दत गर्छ। त्यस्तै गरी अर्को विशेषता रहेको छ रेगुलर अर्निङ ग्रोथ। यस्ता कम्पनीहरूले हरेक वर्षमा वा त्रैमासिक रूपमा आफ्नो आम्दानी र नाफा नियमित रूपमा वृद्धि गरिरहेका हुन्छन् जसले सेयर होल्डरहरूलाई लाभ दिनको लागि मद्दत गर्छ। यस्तो विशेषता भएका मल्टिबेगर कम्पनीहरूमा इन्स्टिट्युसनल इन्भेस्टर र बिग प्लेयर अथवा बिग इन्डिभिजुअल इन्भेस्टरहरूको इन्ट्रीले गर्दा बढेको पनि हुन सक्छ। त्यसैले सेयरको ट्रान्जेक्सन भोल्युम र सेयर एकुमुलेसन भएको हेरेर मात्र लगानी गर्नुपर्छ र यसरी लगानी गर्दाखेरि बिग प्लेयरको इन्ट्री भएपछि आफू पनि इन्ट्री हुनुपर्छ र बिग प्लेयर अथवा बिग इन्भेस्टरले सेलिङको फर्स्ट एटेम्प गर्दा नै आफूले पनि सेलिङ गर्नुपर्छ र यसरी बिग प्लेयर एक्जिट हुनुभन्दा पहिले आफू एक्जिट भएर राम्रो रिटर्न जेनेरेट गर्न सकिन्छ। अब बुझौँ टप 5 मल्टिबेगर कम्पनीहरूको सेयरको बारेमा। टप 5 मल्टिबेगर कम्पनीको फर्स्ट लिस्टमा रहेको छ नेपाल फाइनान्स लिमिटेड। नेपाल फाइनान्स लिमिटेडले पनि एकदमै राम्रो रिटर्न दिएको छ जसलाई यसको टेक्निकल चार्टबाट हेर्न सकिन्छ। यहाँ हेर्ने हो भने नेपाल फाइनान्स लिमिटेडको सेयर प्राइस एकदमै राम्रोसँग वृद्धि भएको छ। यसको सेयर प्राइस मात्र 168 दिनमा 712% इन्क्रिज भएको छ र यो जम्मा 168 दिनमा 7 गुणा भन्दा बढीले भएको वृद्धि हो र यसलाई वृद्धि हुनुको पछाडिको एउटा मेन कारण रहेको छ बिग प्लेयरको इन्ट्री। त्यो त हजुरहरू सबैलाई थाहा नै छ हो। त्यसैले गर्दाखेरि धेरैलाई लाग्न सक्छ यस्तो कम्पनीमा इन्भेस्टमेन्ट अथवा ट्रेडिङ गर्दा हामीहरूलाई
टोपी लाग्ने सम्भावना हुन्छ अथवा हाई रिस्क हुन्छ भनेर लाग्न सक्छ। तर हाई रिस्क चाहिँ नहुन सक्छ। कसरी भन्दाखेरि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ सुरुमा एकुमुलेसन भएको छ र यो एकुमुलेसन भएको बिचमा हजुरहरूले सजिलै मार्केटमा भोल्युम बढेको देख्न सक्नुहुन्छ र मार्केटमा भोल्युम बढिसकेपछि बिग प्लेयरको इन्ट्री भएछ भन्ने कुरा हजुरहरूले सजिलै थाहा पाउन सक्नुहुन्छ र बिग प्लेयरको इन्ट्री भएको कुरा थाहा पाइसकेपछि हजुरहरूले यसमा बाई गर्न सक्नुहुन्छ र हजुरहरूले मिनिमम पनि यो बिन्दुतिर बाई गर्नु भएको हुन्थ्यो भने यसको प्राइस चाहिँ बढ्दै गएको छ र बढेर कति त 2600 सम्म पुगेको छ र 2600 मा पुग्दाखेरिमा हजुरहरूले सेल गर्नको लागि कुर्नु पर्दैन। किनभने मैले यसको पहिले नै भनिसकेको थिएँ कि बिग प्लेयरको इन्ट्री भएर बढेको मल्टिबेगर कम्पनी हो भने बिग प्लेयरको एक्जिट हुनुभन्दा पहिला नै आफू एक्जिट हुनुपर्छ। र यहाँ हेर्ने हो भने बिग प्लेयरसँग त धेरै किता सेयर हुन्छ र उसले सम्पूर्ण किता एकैचोटिमा सेल गर्न खोज्यो भने उसले सेयरको ओभर सप्लाई भएर सेयरको प्राइस चाहिँ एकदमै वात्त घट्छ। त्यसैले गर्दाखेरि उसले 2-3 चोटिमा चाहिँ सेलिङ एटेम्प्ट गर्छ, जसमध्ये हामीले पहिलो सेलिङ एटेम्प्टमा नै सेल गर्न सक्यो र मार्केटबाट एक्जिट भयो र धेरै लोभ गरिएन भने चाहिँ त्यसबाट इन्कम गर्न सकिन्छ। जस्तै यो बिन्दुमा हामीहरूले सेल गर्नुपर्ने थियो, किनभने यसले चाहिँ पहिलो सेलिङ एटेम्प्ट यहाँ गरेको छ र त्यसपछि 2 दिन लगातार 10% अथवा सर्किट लेभलमा घट्यो, त्यसपछि फेरि बढेको छ किनभने उसले सम्पूर्ण सेयर एकै दिनमा बेचेको छैन र फेरि बढ्यो र त्यसपछि चाहिँ उसले सम्पूर्ण सेयरको सप्लाई दियो। सप्लाई दिइसकेपछि उसले एकुमुलेसन गरेर राखेको लाखौँ किता सेयर सप्लाई दिइसकेपछि त मार्केटमा ओभर सप्लाई भयो, ओभरफ्लो भइसकेपछि सेयरको प्राइस घट्यो। त्यसैले गर्दाखेरि यस्तो मल्टिबेगर कम्पनीमा इन्भेस्टमेन्ट गर्दाखेरि हामीहरू ट्रेडरभन्दा पहिले नै एक्जिट हुनुपर्छ। हामीहरूले यो बिन्दुमा ट्रेडरले एक्जिट हुनुभन्दा पहिले नै यो बिन्दुमा हामीहरू एक्जिट भएको हुन्थ्यौँ भने मिनिमममा पनि 576% भन्नुको मतलब 5-6 गुणासम्म रिटर्न लिन सक्ने थियौँ मात्र 161 दिनमा। त्यसैले गर्दाखेरि मैले यो भिडियोमा सुरुमै भनेको थिएँ कि मल्टिबेगर कम्पनी भनेको बुलचिप्स कम्पनी जस्तो होइन, जसले लगातार रिटर्न दिनुपर्छ भन्ने छैन। यसमा इन्स्टिट्युसनल इन्भेस्टर अथवा इन्डिभिजुअल बिग इन्भेस्टरले गर्दा पनि प्राइस बढेको हुनसक्छ र जस्तै यहाँ पनि देख्न सक्नुहुन्छ इन्डिभिजुअल इन्भेस्टर र बिग इन्भेस्टरले गर्दाखेरि प्राइस बढेको थियो र यही बढेको प्राइसमा हामीहरूले फाइदा लिने हो। त्यस्तै गरी मल्टिबेगर कम्पनीको आजको हाम्रो अर्को लिस्टमा रहेको छ युनिलिभर नेपाल लिमिटेड। युनिलिभर नेपाल लिमिटेड पनि एउटा राम्रो मल्टिबेगर कम्पनी हो। यसको सेयर प्राइस हेर्न सक्नुहुन्छ। यो चार्टमा हेर्ने हो भने यसको सेयर प्राइस एकदमै राम्रोसँग इन्क्रिज भएको छ र यो बिन्दुदेखि लिएर यो बिन्दुसम्म हेर्नुहुन्छ भने पनि हजुरहरूले सजिलै देख्न सक्नुहुन्छ 664 दिनमा 232% भन्दा बढीले इन्क्रिज भएको छ। भन्नुको मतलब 1.5 वर्ष भित्रमा नै यसले 2 गुणा भन्दा बढीले रिटर्न दिएको छ र 16,000 को प्राइजमा बाई गर्ने लगानीकर्ताहरूले 55-56 हजारमा चाहिँ सेल गर्ने अवसर पाएका छन्। त्यसैले गर्दाखेरि यस्ता विभिन्न मल्टिबेगर कम्पनीहरू रहेका छन् जसमा मार्केट क्राइसिस भएको अवस्था अथवा पिक बियरमा चाहिँ बाई गर्नुपर्छ र एकदमै पिक बुलमा सेल गर्नुपर्छ। जस्तै यहाँभन्दा पहिलेको पिक बियरमा हजुरहरूले बाई गर्नुभएको हुन्थ्यो भने 16-17 हजारमा पाउनुहुन्थ्यो र अहिलेको पिक बुलमा बाई गरेको लागि सेल गर्नुभएको हुन्थ्यो भने 55-56 हजारसम्म पाउनुहुने थियो। यसरी सजिलै एउटै सेयरको एक किताबाट नै हजुरहरूले 2-3 गुणासम्म रिटर्न लिन सक्नुहुन्छ। त्यस्तै गरी आजको हाम्रो मल्टिबेगर कम्पनीको अर्को नम्बरमा रहेको छ सोल्टी होटेल। सोल्टी होटेल लिमिटेड पनि एउटा राम्रो मल्टिबेगर कम्पनी हो। यहाँ देख्न सक्नुहुन्छ सोल्टी होटेलले कसरी लगानीकर्ताहरूलाई लाभान्वित बनाएको छ भनेर। यो सोल्टी होटेलमा हामीहरूले चार्टमा हेर्ने हो भने मात्र 266 दिनमा 186%ले रिटर्न दिएको छ। यो एकदमै राम्रो रिटर्न हो। हजुरहरूले ब्याङ्कमा लगेर सेभिङ एकाउन्टमा राख्नुभएको हुन्थ्यो भने 365 दिनमा मात्र 4-5% रिटर्न आउने थियो। तर यसले त 365 दिनभन्दा थोरै अवधिमा 1 वर्षभन्दा कम अवधिमा नै 186% रिटर्न दिएको छ। भन्नुको मतलब 1.5 गुणा 2 गुणासम्म रिटर्न दिएको छ र यस्ता कम्पनीहरू चाहिँ सधैँभरि रहिरहन्छन् भन्ने छैन। भन्नुको मतलब जस्तै यो हो सोल्टी होटेलले सधैँ मल्टिबेगर कम्पनी हुन्छ भन्ने छैन, किनभने यहाँ चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरू लागेका छन् जसले गर्दाखेरि यसको भोल्युम पनि बढेको छ। भोल्युम बढेर गयो र साना ट्रेडरहरू पनि इन्ट्री भयो जसले गर्दाखेरि यसको प्राइस बढेको र यो चाहिँ सधैँ हुन्छ भन्ने छैन। जस्तै मैले
सुरुमा नै भनेको थिएँ कि मल्टिबेगर कम्पनी र ब्लू चिप्स कम्पनी भनेको फरक हो। मल्टिबेगर कम्पनी चाहिँ फाइनेन्सियल रूपमा विक पनि हुनसक्छ र सधैँभरि बढ्छ भन्ने पनि छैन। तर ब्लू चिप्स कम्पनी भनेको चाहिँ फाइनेन्सियल रूपमा स्ट्रङ हुन्छ र सधैँभरि बढ्ने अथवा सधैँभरि एक्युरेट रूपमा नाफा दिएको हुन्छ, जसलाई चाहिँ ब्लू चिप्स कम्पनी भनिन्छ। तर यो चाहिँ एउटा मल्टिबेगर कम्पनी हो। यसको चाहिँ एकचोटिमा दिन्छ र दिएको बेलामा चाहिँ एकदमै राम्रो रिटर्न दिएको हुन्छ, 5-6 गुणासम्म पनि रिटर्न दिन्छ। त्यस्तै गरी अर्को नम्बरमा रहेको छ प्रभु ब्याङ्क। प्रभु ब्याङ्कमा हेर्ने हो भने यसले एकदमै राम्रो रिटर्न दिएको छ र प्रभु ब्याङ्कले मात्र 294 दिनमा 172% रिटर्न दिएको छ। यो एकदमै राम्रो रिटर्न हो। 294 दिनमा यति धेरै रिटर्न दिनु भनेको इन्भेस्टरहरूको लागि एकदमै ठुलो रिटर्न हो र यसले पनि राम्रो पर्फर्मेन्स गर्दै आइरहेको छ। र यसमा हजुरहरू कस्तो लगानी गर्दा इन्ट्री हुने भन्दाखेरि युनिलिभर कम्पनी जस्ता कम्पनीहरू छन्, ठुला कम्पनी। यसमा 18,000 एकैचोटि हाल्न सक्नुहुन्न, 55,000 हाल्न सक्नुहुन्न भने हजुरहरूले पर किता यो बिन्दुमा हेर्ने हो भने 130 मा रहेको छ। 130 मा पर किता किन्न हजुरहरूले सजिलै सक्नुहुन्छ र यो चाहिँ पिक बियरमा किनेर हाई बढेर एकदमै राम्रो बुलको पिक बुलमा सेल गर्न सक्नुभयो भने मिनिमममा पनि 2 देखि 4 गुणासम्म रिटर्न लिन सक्नुहुन्छ। र सानातिना लगानीकर्ताहरू हुनुहुन्छ जससँग हाल्नको लागि धेरै अमाउन्ट छैन र धेरै किता किन्न चाहनुहुन्छ अथवा धेरै रिटर्न चाहनुहुन्छ भने यस्ता कम्पनीहरूमा लगानी गर्न सक्नुहुन्छ। त्यस्तै गरी आजको हाम्रो यस मल्टिबेगर कम्पनीको लिस्टमा अर्को कम्पनी रहेको छ नबिल ब्याङ्क। नबिल ब्याङ्क एकदमै राम्रो मल्टिबेगर कम्पनीको साथसाथै ब्लू चिप्स कम्पनी पनि हो। किनभने यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले 11%, 30, 38, 35, 45, 48 साथसाथै 65% सम्म रिटर्न दिएको छ र यसले एकदमै राम्रो रिटर्न दिएको छ डिभिडेन्डको थ्रुबाट र यसले डिभिडेन्डको अलावा क्यापिटल गेन पनि दिएको छ। त्यसैले गर्दाखेरि यो पनि एउटा राम्रो मल्टिबेगर कम्पनीको साथसाथै ब्लू चिप्स कम्पनी पनि हो। किनभने यो फाइनेन्सियल रूपमा पनि स्ट्रङ छ र यसमा पनि क्यापिटल गेनको सम्भावना एकदमै राम्रो छ। विगतलाई हेर्ने हो भने यसले विगतको बुलमा एकदमै राम्रो रिटर्न दिन सफल भएको छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यसमा जम्मा 490 दिनमा 271% रिटर्न दिएको छ। भन्नुको मतलब 400 देखि 500 दिनको भित्रमा यसले 2 देखि 3 गुणासम्म रिटर्न दिएको छ। यो एकदमै राम्रो रिटर्न हो। हजुरहरूले ब्याङ्कमा राख्नुहुन्छ भने मुद्दती खातामा राख्नुहुन्छ भने पनि मिनिमम पनि 5-6 वर्षसम्म कुर्नुपर्ने हुन्छ 100% रिटर्नको लागि अथवा डबल बनाउनको लागि। यसले त 1-1.5 वर्षमा नै 2 देखि 3 गुणासम्म बनाइदिएको छ। त्यसैले गर्दाखेरि यस्ता विभिन्न मल्टिबेगर कम्पनीहरू रहेका छन् जसले राम्रो रिटर्न दिन सफल भएका छन् र कुनै कम्पनीहरू जस्तै नबिल ब्याङ्क, युनिलिभर नेपाल जस्ता कम्पनीहरू छन् जुन चाहिँ मल्टिबेगर कम्पनीको साथसाथै ब्लू चिप्स कम्पनी पनि हुन्। यिनीहरूमा लगानी गर्दाखेरि एकदमै राम्रो रिटर्न पाउन सकिन्छ। यसमा चाहिँ क्यापिटल गेनको अलावा डिभिडेन्ड पनि कमाउन सक्नुहुन्छ, जसले गर्दाखेरि यी कम्पनीहरूमा रिस्क पनि एकदमै कम हुन्छ। यदि हजुरहरू रिस्क लिन चाहनुहुन्न भने मल्टिबेगर कम्पनीको साथसाथै ब्लू चिप्स पनि भएको कम्पनीहरूमा लगानी गर्न सक्नुहुन्छ र हजुरहरू रिस्क लिन सक्नुहुन्छ भने ब्लू चिप्स कम्पनीमा ढिलो रिटर्न आउँछ तर मल्टिबेगर कम्पनीमा चाहिँ एकदमै छिटो रिटर्न आउँछ। त्यसैले गर्दाखेरि मल्टिबेगर कम्पनीमा लगानी गर्न सक्नुहुन्छ। र मैले भनेको थिएँ अघि नै कि मल्टिबेगर कम्पनीमा चाहिँ फाइनेन्सियल रूपमा स्ट्रङ हुनुपर्छ भन्ने छैन र यसमा चाहिँ ट्रेडरहरू अथवा बिग इन्भेस्टर, इन्स्टिट्युसनल इन्भेस्टर र इन्डिभिजुअल इन्भेस्टरले गर्दा पनि प्राइस बढाएको हुनसक्छ। त्यसैले गर्दाखेरि यसमा चाहिँ सेलिङ गर्दाखेरि एकदमै राम्रोसँग ध्यान पुऱ्याएर सेलिङ गर्नुपर्छ र धेरै लोभ गर्नु हुँदैन। जस्तै एएनएफ यसमा नै हेर्ने हो भने यो बिन्दुमा सेल गरेका हुन्थ्यो भने धेरै लगानीकर्ताहरूले 500-600% सम्म रिटर्न खान पाउँथे। तर उनीहरू धेरै लोभी भए र लोभी भएर यो बिन्दुसम्म कुरे र त्यसपछि घट्यो। घट्दाखेरि यस्तै तरिकाले घट्ला भनेर बसेका थिए तर घटेन। यो त एकदमै मजाले घटेर तलसम्म आइदियो, जसले गर्दाखेरि उनीहरूले पैसा गुमाएका छन्। 2600मा किनेका लगानीकर्ताहरूले 1100 सम्म आयो भनिसकेपछि चाहिँ उनीहरूले एकदमै धेरै नै अमाउन्ट गुमाएका छन्। त्यसैले गर्दाखेरि यसमा लगानी गर्नु पूर्व यसको भोल्युमलाई राम्रोसँग एनालाइसिस गर्नुहोस् र हजुरहरूले चाहिँ बिग प्लेयरको इन्ट्री एक्जिट भन्दा पहिले नै आफूले डिसिजन लिनुहोस् र बिग प्लेयर एक्जिट हुनुभन्दा पहिले आफू एक्जिट हुनुहोस्, जसले गर्दाखेरि हजुरले राम्रो
प्रॉफिट लिन सक्नुहुन्छ। यसरी नेपालमा पनि धेरै मल्टिबेगर कम्पनीहरू रहेका छन् जसमा लगानी गरेर सजिलै 5-6 गुणासम्म रिटर्न लिन सकिन्छ। आजलाई यति नै। यदि हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ।